नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा तपाईलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आजको समय सन्दर्भमा हामी कोशी प्रदेशमा निम्तिएको सङ्कट र जुन निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको सर्वोच्च अदालतले लगाएको रोक र ललिता निवास जग्गा प्रकरणको कानुनी प्रक्रिया कसरी अगाडि बढ्छ यिनै सन्दर्भमा केन्द्रित हुन्छौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। कोशीदेखि सुरु गरौँ। कोशीमा सत्ता गठबन्धनले बारम्बार संविधान मिच्यो भनिएको छ, कानुनले त्यही भन्छ? अब मिचिएकै देखियो, किनभने अब योभन्दा अगाडि पनि सुप्रिम कोर्टले एउटा रुलिङ के दियो भने सभामुखलाई नर्मल परिस्थितिमा भोट हाल्ने अधिकार हुँदैन। सभामुखले कस्तो स्थितिमा मात्रै भोट हाल्न सक्छ भने जब मतहरू बराबर हुन्छन्। र सभामुखको भूमिकाको बारेमा पनि सुप्रिम कोर्टले लामो व्याख्या गरेको छ कि एउटा तटस्थ रहनुपर्ने पद हो, यो कुनै पार्टीमा लाग्न मिल्दैन, कुनै एउटा पार्टिजन इन्ट्रेस्ट दलीय स्वार्थको लागि यसले काम गर्न मिल्दैन। त्यसकारण यसले आफ्नो न्युट्रालिटी चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ भन्ने विषयमा लामो व्याख्या योभन्दा अगाडि यही कोशी प्रदेशकै मामिलामा अदालतले बोलिसकेको छ। अब एउटा कोशी प्रदेशमा के देखियो भने एउटा गोलचक्करको राजनीति देखियो। अब फेरि सुप्रिम कोर्टले त्यत्रो रुलिङ दियो, भर्खरै सुप्रिम कोर्टले भनिसक्यो भर्खरै मिच्नलाई हिम्मत गर्ने यो कस्तो सरकारको? अब यो पनि एउटा उहाँहरूलाई कुनै एउटा आधारभूत संवैधानिक नैतिकताको पनि अभाव देखियो, एउटा संवैधानिक निरक्षरता पनि र संवैधानिक अनैतिकता पनि। यो जानी जानी थिचोमिचो संविधान पेलेर जानुपर्छ हामीले भनेर त्यो त त्यही नै हो। सत्ताको अगाडि उहाँहरूको के छ भने सत्ताको अगाडि चाहिँ संविधान गौण छ। अब पहिला चाहिँ सभामुख थियो, तर सभामुख र भन्नु र प्रिजाइडिङ अफिसर जसले चाहिँ अध्यक्षता गरिरहेको छ त्यो एउटै कुरा हो। त्यो क्षणका लागि ऊ चाहिँ सभामुख नै भयो। अब अहिले चाहिँ प्रिजाइडिङ अफिसरले त्यही गर्नुभयो। उहाँ अध्यक्षता गर्दा गर्दै अध्यक्षता छोडेर गएर भोट हाल्नुभयो र आफ्नो समेत भोट चाहिँ काउन्ट गर्नुभयो र त्यो डिक्लेयर गर्नुभयो। भन्दाखेरि त संविधान त लेटर एन्ड स्पिरिट त्यो चाहिँ मिचिएकै देखियो। अब यो चाहिँ त सत्ता गठबन्धनको एउटा पार्ट हो, तर अब यसमा चाहिँ अब नैतिकताको धेरै ठुलो पाठ पढाउने। म आउँछु, तर अलिकति अगाडि जाउँ। अब हिजो यो गठबन्धन बनेको बिचमा मङ्सिर 4 पछि भत्क्यो, फेरि पनि यिनीहरूसँगै आइपुग्यो। यो गठबन्धन बनेको संविधान जोगाउन भनेर होइन। हिजो केपी ओलीले बारम्बार चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभयो। अब हामीले चाहिँ यो संविधान जोगाउनु पर्छ भनेर बनेका र तिनै दलहरू मिलेर अहिले कोशीमा बारम्बार संविधान मिच्ने होइन। अब यो त संविधान त्यो त एउटा चाहिँ पब्लिक कन्जम्सनको लागि यस्ता कुराहरू बोलिन्छन्, सार्वजनिक खपतका लागि यस्ता कुराहरू बोलिन्छन् कि हामी लोकतन्त्र जोगाउन चाहन्छौँ, हामी संविधान जोगाउन चाहन्छौँ, हामी जनताको चाहिँ हित गर्न चाहन्छौँ। यो पब्लिक कन्जम्सनको लागि बोलिने कुरा हुन्। कसैमा पनि आधारभूत संवैधानिक नैतिकता या आधारभूत राजनीतिक नैतिकताको अभाव छ। नैतिकता शून्य चाहिँ हाम्रा राजनीतिज्ञहरू छन्। उहाँहरूको अगाडि चाहिँ राजनीतिमा पनि नैतिकता हुन्छ भन्ने उहाँलाई लाग्छ र उहाँलाई चाहिँ के छ भने जसरी पनि संविधान मिचेर, नैतिकता मिचेर, कानुन मिचेर, सबै कुरालाई मिचेर जसरी नै सत्तामा पुग्नु पर्यो, सत्तामा पुग्ने नै सिकन्दर हो, बाँकी सबै चुकन्दर हुन् भन्ने उहाँहरूको जसरी हुन्छ सत्तामा पुग्नु पर्यो। सत्तामा पुग्नका लागि संविधानमा जे सुकै लेखिएको होस् त्यो संविधान हामीले नै बनाएका त हुने भन्नेसम्म दम्भ होला यिनीहरू। संविधान मिच्ने र सत्ता प्राप्त गर्ने, सत्ता कि देवी नै उहाँहरूको चाहिँ अभिष्ट हो। त्यसकारण उहाँहरूको लागि नैतिकता गौण छ, संविधान गौण छ, कानुन गौण छ, धर्म गौण छ, हरेक कुरा चाहिँ गौण छ। अब एउटा व्याख्या आयो फेरि कोशी प्रदेशको सरकारमा, के व्याख्या आयो भन्दाखेरि के अवधारणा पनि आयो भने 46 भन्नु नै बराबर हो, चाहे विपक्षी दलका नेताहरू उपस्थित हुन् कि नहुन्। यदि उपस्थित भइदिने हो भने आफ्नो नैतिकता देखाउने हो भने त त्यहाँ 46 को स्थिति त आउँथ्यो नि। निर्णायक मत दिने अधिकार त त्यो सभाध्यक्षलाई छ नि। अब त्यो निर्णायक मत अर्को उपस्थित 30 होस् कि 32 होस् कि 44 होस् कि 46 हो, किनकि त्यहाँ 94 मा त्यो स्थितिमा यसमा स्पष्ट छ। यसमा अब मतदान भोट गर्दाखेरि कति हुन्छ भन्ने कुरा चाहिँ अनुमान गर्न मिल्दैन। त्यो त भोटिङबाट देखिनु पर्यो नि, अन द फेस अफ रेकर्ड देखिनु पर्यो नि। यति हुने थियो, उनीहरू अनुपस्थित भए, यति नभएर यति मात्रै भयो भनेर 93 मा 46 ओले पाउने बित्तिकै आदि त हो नि त, बराबर त हो नि त भन्ने अवधारणा अर्को एउटा रहेछ के। त्यो के कानुन व्यवसायहरू त्यसरी पनि व्याख्या त्यो अवधारणालाई त्यो चाहिँ काइते तर्कहरू हुन्। यस्तो काइते तर्कहरू चाहिँ
यो संविधानमा चाहिँ अर्थ राख्दैन, किनभने अदालत योभन्दा पनि अगाडि संवैधानिक नैतिकताको पनि कुरा गरेको छ। त्यो भनेको त्यो झनै इम्पोर्टेन्ट कुरा हो। स्पिरिट एन्ड लेटर अफ द कन्स्टिट्युसन दुइटै छ। मतदान हुने अधिकार कतिखेर हुन्छ भने मतदान गर्ने मत बराबर भएमा। अब मतदानैमा आएन, मतदानमा जम्मा 30 आयो भनेपछि बराबर कसरी भयो? उहाँहरूको विचार चाहिँ के छ? त्यो 30 भनेकै 46 हो, किनकि सबै आउने हो भने त 46 भइहाल्छ। अब यस्तो काइते कुराहरूको चाहिँ अर्थ हुँदैन। संविधानको व्याख्या गर्दाखेरि यस्तो चाहिँ काइते तर्क दिन मिल्दैन। अनुमानको भरमा यति भोट हुने थियो, यसले भोट हालेन, अनि त्यसो भए त चुनाव लड्दाखेरि पनि मेरो भोटरहरू भोटै हाल्न आएन, नभए म चुनाव जित्ने थिएँ। मेरो सारा भोटरहरू अमेरिकामा गयो, बेलायतमा गयो र भोटै हाल्न पाएन। निर्णायक मत दिने अधिकार छ, त्यसैले त्यो निर्णायकै हो, 46 थियो 47 बनाइदिया भन्छन् के? हैन, त्यो मिल्दैन। त्यो संविधानले त्यस्तो भन्दैन। त्यो मिल्दैन। मत बराबर भनेपछि त बराबर हुनु पर्यो नि त, अनि बल्ल भोटिङको राइट भयो नि त। अब आएन भनेपछि त्यस्तो काउन्ट बराबर भइसकेपछि नआएका भोटहरू काउन्ट हुँदैन। यस, त्यो नआउने परिस्थिति हुन्छ, तर त्यसको अर्थ चाहिँ खास त्यसको अर्कै हुन्छ। तर अब त्यो नैतिकता अब परिस्थिति त तपाईले कोशी प्रदेशमा राम्रो देख्नु भएन। संविधान जुन पक्षले पायो उही पक्षले मिच्दिहाल्यो। अब अहिले के देखियो भने फेरि अर्को कुरा पनि, यसको अर्को पार्ट पनि छ, किनभने हामी गठबन्धनलाई मात्रै नभनौँ, अब जो गठबन्धनभन्दा बाहिरै जुन चल्छ उसले पनि अर्को अनैतिकता के देखायो भने एउटा डेलिबरेटली एउटा डिजाइन अन्तर्गत के गरियो भने सभामुखलाई अनुपस्थित गराइयो। त्यो पनि एउटा फेरि त्यसको जवाब फेरि एमाले के दिन्छ भने त्यही परिस्थिति बाबुराम गौतमलाई किन चाहिँ राजीनामा दिएर मन्त्री बनायो? अनैतिकताको श्रृङ्खला छ। अनैतिकताको श्रृङ्खला के छ भने एउटा त्यो हो, बाबुरामजीलाई राजीनामा गर्न लगाइयो, त्यो अर्को अनैतिकता भयो। संवैधानिक अनैतिकता त हो नि, बहुमत पुर्याउनलाई सभामुखलाई जबरजस्ती गराइएको छ। मसँग आएर भन्नुभएको छ म कुनै हालत राजीनामा दिन्न हैन भन्नुभयो, तर अब उहाँले नाकको छालमा दिनुभयो, किनभने हाइकमान्डको आदेशलाई मान्नुको विकल्प थिएन। पार्टीको हाइकमान्डले तुरुन्तै राजीनामा दिनुभयो र त्यसै उहाँले पनि आफ्नो पदको गरिमा र सम्मान राख्न सक्नु भएन। सरकार निर्माण प्रक्रियाको लागि अनि सभामुखलाई राजीनामा गराउने अनि उपसभामुखलाई अनुपस्थित गराउने एउटा अनैतिकताको जवाब अर्को अनैतिकता। अनि अर्को त्यो अनैतिकताको जवाब अब सभामुख अनुपस्थित भएपछि के गर्ने भन्दाखेरि मत बराबरै नभए पनि गएर भोट हालिदिने भन्दाखेरि अब कोही पनि दोषले चाहिँ धोएको छैन। समान रूपमा उहाँहरू चाहिँ के छ भने एउटा संवैधानिक नैतिकता, लोकतान्त्रिक नैतिकताले शून्य उहाँहरू हुनुहुन्छ, डिभाइड फ्रम अल काइन्ड अफ मोरालिटी। यसो भन्न सकिन्छ कोशी प्रदेश देखिएको मात्रै हो, त्योभन्दा भिन्न कुनै पनि प्रदेश छैन र कुनै पनि राजनीतिक दलहरू छैन हैन। नैतिकता यो त के देखियो भने यहाँ हामी कहाँ नैतिकताको त्यहाँ चाहिँ परिस्थिति त्यस्तो भएर एक भोटले त्यो चाहिँ सरकार बन्ने कि नबन्ने स्थिति, एक सांसदले बन्ने कि नबन्ने स्थिति भएर त्यहाँ त्यो परिस्थिति छर्लङ्ग देखियो। तर केन्द्रदेखि सातै प्रदेशमा त्योभन्दा कमको अनैतिकता। पहिला म कुरा के भन्छु भने हाम्रो राजनीतिक दलहरूमा एउटा मात्रै कुरा समान छ। त्यो समान के हो भने उहाँहरू सबैमा एक समान नैतिकताको अभाव छ। उहाँहरू सबैमा अवसरवादिताको राजनीति हावी छ। समान रूपमा उहाँहरूमा चाहिँ यो कन्स्टिट्युसनल कल्चर छैन। त्यस कारण त्यो कुरामा चाहिँ समानता छ। अब अर्को कुरा जस्तो केन्द्रमै भन्नुहोस् न, 32 सिट ल्याएको मान्छे प्राइम मिनिस्टर छ। 275 को हाउसमा 32 सिटको व्यक्तिले होल हाउसलाई हाइजेक गरेको छ, ब्लक गरेको छ र प्रधानमन्त्री छ। यो पनि एउटा संवैधानिक अनैतिकता होइन? त्यसको समर्थन गरिदिएका छन्, कसरी भन्न मिल्यो र? अब हैन, तैपनि के हुन्छ त्यो त कांग्रेसले बुझ्ने कुरा हो, अन्य दलहरुले बुझ्ने कुरा म भन्दैछु। यो पनि एउटा संवैधानिक अनैतिकताको नमुना हो। ठीक छ, जोडतोड गरेर बहुमत पुर्याउन सकिन्छ, तर एउटा कुरा के हो भने यो पार्लियामेन्ट्री डेमोक्रेसी भनेको तपाईको म्यान्डेट के हो त्यो त बुझ्नु पर्यो नि। 32 सिट ल्याएको व्यक्तिलाई मतदाताले के प्रधानमन्त्री बनाउने म्यान्डेट दिएको हो? त्यो होइन। एटलिस्ट पनि बहुमत नभए पनि लार्जेस्ट पार्टी त हुनु पर्यो। ठीक छ, त्यहाँ बनाएका छन्, उनीहरुको गठबन्धन चलिरहेको छ, हिजोदेखि चलिरहेको छ। तर मैले एउटा प्रसङ्गवस्तुको कुरा पनि उल्लेख गरेँ, संवैधानिक अनैतिकताको कुरा गर्दाखेरि त्यो पनि एउटा ग्लेरिङ। तपाईले देख्दाखेरि, तपाई संवैधानिक रूपमा हेर्दाखेरि, कानुनी रूपमा हेर्दाखेरि अब तपाईले देख्नुहुन्छ त्यहाँ चाहिँ सरकार बन्ने कोशीमा र अगाडि बढ्ने कि अब मध्यावधिमा गयो स्थिति त्यस्तो? अब मलाई के लाग्छ भने सरकार बन्ने स्थिति त्यहाँ देखिँदैन, किनभने अब यसपछिको विकल्पहरू रित्याउनु पर्ने त छ, तर त्यो विकल्प रित्याउँदाखेरि पनि, किनभने अब त्यो भएको भए अहिले नै बहुमत पुग्थ्यो, अहिले नै विश्वासको मत लिन सफल हुन्थ्यो भनेपछि अब त्यो छैन। त्यो सत्ता गठबन्धनको विश्वासको मत लिने सम्भावना छैन। अब एमालेको पनि 46 भन्दा छैन, 3 मा गएर उसले चाहिँ 168 को 3 मा गएर मुख्यमन्त्री बने पनि फेरि 4 मा गएर विश्वासको मत लिन सक्दैन। 5 मा गएर कुनै पनि सदस्यले
फेरि मुख्यमन्त्री बन्ने सम्भावना त यो अनैतिक राजनीतिको बीचमा र इगोको राजनीतिको बीचमा सम्भवै छैन नि। अब त्यस कारण के छ भने यो एउटा गोलचक्करमा पर्यो। अब मैले देखा यसको चाहिँ अब कानुनी निकास छैन। अब राजनीतिक निकास भनेको चाहिँ के छ भने यो चुनाव नै हो, पिपुलमा जानु पर्यो र किनभने ओलीजी अझै पनि विश्वास गर्दै हुनुहुन्छ काङ्ग्रेसले सपोर्ट गर्छ र एमालेको बन्छ अथवा काङ्ग्रेस एमाले मिलेर अगाडि बढ्ने सम्भावना छ भनेर ओलीजी चाहिँ थोरै त्यो सम्भावना भन्नुहुन्छ? अब त्यो भयो भने पनि अब ठिकै छ, चुनावलाई रोक्नलाई कुनै एउटा विकल्पमा जानु भने राम्रो। त्यो सम्भावना चाहिँ तपाईँले देख्नु भएको छ? अब अहिले तत्काललाई त्यो देखिँदैन, किनभने एउटा डिफिसिट अफ ट्रस्ट भन्छ नि, काङ्ग्रेस एमाले माओवादीको बिचमा एउटा डिफिसिट अफ ट्रस्ट, यो चाहिँ अविश्वासको राजनीति छ। त्यो चाहिँ विश्वासको कडी चाहिँ टुटेको छ। तर त्यो मध्यावधि गयो। अब अहिले सामान्यतया कुनै ठुलो अनहोनी भएन भने अब मध्यावधिको त्यहाँ विकल्प देखिँदैन, किनभने अब कन्फिडेन्स, भोट अफ कन्फिडेन्स लिन सक्ला जस्तो मलाई लाग्दैन। अब अर्को सर्वोच्च अदालतले अर्को एउटा अन्तरिम आदेश जारी गरेको छ, संसद विकास कोषलाई चाहिँ अहिले कार्यान्वयनमा लिएर नजाऊ, सातै प्रदेशका यी सबै चाहिँ नि अब अहिले स्थगित गर। पूर्ण फैसला त आइसकेका छैन, अन्तरिम आदेश दिएको छ। यसलाई सांसदहरूले घोर विरोध गरेका छन्। यो शक्ति पृथकीकरणको सिद्धान्तको विपरीत छ। हाम्रो बजेट जुन विनियोजन गर्ने हाम्रो अधिकारलाई अदालतले हस्तक्षेप गर्न खोज्यो भनेर चर्को आवाज बोलिरहेका छन्। यो के हो? अब होइन, शक्ति पृथकीकरणको कुरा गर्दाखेरि अदालतले शक्ति पृथकीकरणलाई इन्क्रोच गरेको होइन कि उल्लङ्घन गरेको होइन, उहाँहरूले चाहिँ शक्ति पृथकीकरणलाई चाहिँ उल्लङ्घन गर्नुभएको हो। किनभने उहाँहरूको भूमिका के हो? संवैधानिक भूमिका ल मेकरको हो कि डेभलपमेन्ट एजेन्टको हो भन्दाखेरि उहाँहरूलाई त ल मेकर। तर हाम्रो दायित्व छ, हामीले जनतालाई बोलेर आएका छौँ। हाम्रो अभिभारा छ। नेपाल जस्तो मुलुकमा विवाह त पनि हामीले त्यो बोलेर आएका छौँ। हामीलाई त्यो बाध्यकारी अवस्था छ। यो कुरो अदालतले बुझ्नुपर्छ। हामी नीति निर्माता मात्रै होइनौँ, हामीले जनताको त्यो प्रत्यक्ष सरकार राख्ने विषयवस्तुलाई पनि हेर्नुपर्ने छ भनेर जवाब दिएछ। होइन, त्यो कुराको कुनै संवैधानिक आधार छैन। त्यो हो भने जनतालाई संवैधानिक कुरा, आफ्नो कार्यक्षेत्र के हो, काम कर्तव्य अधिकार के हो, त्यहाँ भित्र पो प्रमिस गर्नु पर्यो। झुटा कुराको आश्वासन त दिनु भएन नि। जब तपाईँ ल मेकरको भूमिकामा जाँदै हुनुहुन्छ अनि म बाटो बनाउँछु, पुल बनाउँछु, यहाँ चाहिँ पाठशाला बनाउँछु भन्ने कुरा गर्नु भएन नि। उहाँहरूको त्यो काम नै होइन। त्यसो भएको भए उहाँ मेयरको चुनाव लडेको भइहाल्थ्यो नि, पालिका अध्यक्षको चुनाव लडेको भइहाल्थ्यो नि। किनभने यसले के गर्यो भने सेपरेसन अफ पावर, किनभने सेपरेसन अफ पावर अन्तर्गत पार्लियामेन्ट भनेको चाहिँ कानुन निर्मात्री संस्था हो। त्यसको काम चाहिँ ल मेकिङ हो। ल मेकिङले इन्स्टिट्युसनले डेभलपमेन्ट एजेन्टको काम गर्न मिल्दैन। डेभलपमेन्ट बजेट विनियोजनको अधिकार त फेरि होइन, बजेट होइन, बजेट विनियोजन गर्दाखेरि पनि त्यो चाहिँ कहाँ बजेट छुट्याउने भनेर अदालतले भनिदिनु हो र अब भनेर उहाँहरूको आक्रोश त हो नि। होइन, त्यो आक्रोश हो, तर त्यसमा कुनै कानुनी र संवैधानिक तर्क छैन। किनभने यसले एउटा अर्को काम पनि के गर्यो भने संविधानले कहाँनिर मिच्यो भने यसले स्थानीय सरकारको अधिकारलाई पनि अन्डरमाइन गर्न खोज्यो, अपहरण गर्न खोज्यो। किनभने डेभलपमेन्ट डेलिभरी गर्ने त लोकल लेभलमा त लोकल बडीको काम हो, लोकल स्थानीय सरकारहरू छन्, पालिकाहरू छन्, अनि तिनीहरूको अधिकार पनि खोज्न मिल्छ, त्यसलाई अन्डरमाइन गर्न मिल्छ। खोजेको छैन, हामी तिनीहरू मार्फतै कार्यान्वयनमा जाने हो। यो संसद विकास कोष अदालतले बुझेन भन्छ। अब यो कुरा कस्तो कार्यान्वयनमा जाने त त्यही बाटो हो, त्यहीबाट जाने हो। होइन, कारण होइन, यस्तो छ, उपभोक्ता समितिहरू बनाउने कुरा गरिएको छ। तर एनिवे त्यसले के गर्यो भने यो पहिलो कुरा त के छ भने डेभलपमेन्ट प्लानिङ कसरी हुन्छ भने नेसनको एउटा प्रायोरिटीको आधारमा चाहिँ प्लानिङहरू हुन्छ। तर यसले टसल निम्ति आयो नि त वरिष्ठ अधिवक्ताज्यू। मैले खोजेको यति मात्रै हो कि 205 जना सांसदहरू एकातिर बस्ने र सर्वोच्च अदालत र संवैधानिक इजलास एकातिर बस्ने भयो भने त ठिक नहोला नि त फेरि। होइन, ठिक त अब यस्तो हुन्छ, त्यो कहिलेकाहीँ अदालतले एउटा चाहिँ एउटा साहसपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ र उसले जनमत हेर्दैन। अदालतले जनमत हेरेर सांसदले विरोध गर्छ कि भन्ने कुरा हेर्दैन। त्यो हेर्ने काम अदालतको होइन। अदालतले संविधानलाई हेर्छ, कानुनलाई हेर्छ। अदालतले कन्स्टिट्युसनको स्किमलाई हेर्दाखेरि यो यसरी फन्डिङ एलोकेट गर्नु भनेको यसले के गर्छ भने पार्लियामेन्टेरियन्सहरूको रोललाई पनि कमजोर बनाउँछ। यो त के भयो भने एउटा एपिजमेन्टको, यो त एपिजमेन्टको पोलिटिक्स भयो र यसले के गर्यो भने सांसदको रूपमा उसले खेल्ने जुन भूमिका हो त्यो भूमिकालाई पनि कमजोर गर्छ। सरकारसँग पैसा लिएर तपाईँ के सरकारको विरोध गर्नुहुन्छ? तपाईँले कानुन बनाउने प्रक्रियामा सहभागी हुने कि एक झोला पैसा लिएर गाउँ गाउँमा जाने या आफ्ना कार्यकर्ताहरूलाई पोस्ने? त्यस कारण के हामी बाध्य छौँ। उहाँले जवाफ दिइसक्नु भएको छ। बजेट विनियोजन गर्ने अधिकार अन्तर्गतै हामीले त्यो लिएका हौँ, यसमा अदालतले हस्तक्षेप गर्नै मिल्दैन। यो कुरा के हो भने बजेट विनियोजन गर्ने अधिकार छ, तर त्यो पनि संविधान सम्मत हुनु पर्यो।
संविधान कहाँनिर बाजियो अदालतले भनिदिनु पर्यो भनेको छन्। अब बाजेको किन छैन? तपाईँको चाहिँ जसो संविधानको आधारभूत संरचना नै सेपरेसन अफ पावर हो। सेपरेसन अफ पावर भनेपछि तपाईँको काम चाहिँ विकास निर्माण गर्ने होइन, तपाईँको काम भनेको ल मेकिङ हो। कार्यपालिकाको काम चाहिँ ल एन्ड अर्डर गर्ने हो र डेभलपमेन्ट डेलिभरी गर्ने हो। त्यसै गरी न्यायपालिकाको काम भनेको चाहिँ के हो भने यदि त्यसले कानुनको र संविधानको व्याख्या गर्छ र संविधानको कुनै पनि इन्स्टिट्युसनले यदि संविधानलाई इन्क्रोच गरेको छ, संविधानलाई कुण्ठित बनाएको छ, मर्म अनुसारको विचार गरेर भएन अब हामीलाई कुन बुँदा अन्तर्गत बाजियो भनिदिनुपर्छ अदालतले भन्छन् सांसदज्यू। होइन, त्यो बुँदा यो मर्म धर्मतिर नजाउँ अब भनेर उहाँले मसँग यही आएर भन्नु। उहाँले भनेको कुराहरू चाहिँ के छ नि त्यो चाहिँ अब अदालतले भनिदिनु पर्यो हामीले कुन बुँदा अन्तर्गतको हामीले यो बजेट विनियोजन 5 करोडको यो संसद विकास कोषको बाजियो त्यो कुरो भनिदिनु पर्छ भन्छन्। त्यो भन्न सक्छ होइन? यो चाहिँ उहाँहरूको संवैधानिक रोइलो मात्रै हो, रोइलो मात्र हो, यसमा संवैधानिक तर्कहरू छैन। त्यो 5 करोड होइन 25 करोड गुमेको त्यो पीडा हो, त्यो पीडाको अभिव्यक्ति हो, त्यो पीडाको आक्रोश हो, त्यसलाई हामीले बुझ्न सक्छौँ। तर यो चाहिँ के छ भने पार्लियामेन्ट्री डेमोक्रेसीमा यसरी चाहिँ यो चाहिँ त्यो त नीतिगत भ्रष्टाचार हो। साँच्चीकै भन्ने हो भने यो सांसदहरूलाई वर्षको 5 करोड दिनु र उसको कार्यकालभरि 25 करोड दिनु भनेको नीतिगत भ्रष्टाचार हो। र हाम्रो जस्तो गरिब मुलुकमा, यत्रो निर्धन मुलुकमा जहाँ रिसोर्सेसको एकदमै ठुलो क्राइसिस छ, जनताको लागि काम गर्ने हो नि, प्रोजेक्ट लिएर जाने हो। अझ 1 करोडभन्दा कमका प्रोजेक्ट त चलाउने नै होइन भनेका छन्। त्यसको कार्यपालिका अन्तर्गतै जाने हो। अब स्थानीय सरकारले नै त्यसलाई चाहिँ प्रयोग गर्ने हो। हामीलाई किन दोष? अब त्यो चाहिँ के भएको छ भने हामीले विगतका अनुभवहरू के देख्यौँ भने त्यो जम्मै कार्यकर्तालाई पोस्नका लागि र नकली बिल भरपाई बनाएर त्यो चाहिँ बिल फर्काउने। मलाई कानुनी रूपमा अदालतले गरेको अहिलेको यो जुन संसदहरूलाई अंकुश लगाउने काम चाहिँ गैर कानुनी भयो भन्ने उहाँहरूको विचारलाई तपाईँले स्पष्टीकरण त्यति भनिदिनु पर्यो। होइन, यो त स्पष्ट रूपमा पहिलो कुरा त के गर्यो भने यो चाहिँ स्थानीय सरकारको कार्यक्षेत्रभित्र प्रवेश गर्यो, एउटा संविधान त्यहाँनिर मिच्यो। स्थानीय सरकारको चाहिँ जुन स्वायत्तता हो त्यसलाई चाहिँ समाप्त गर्न खोज्यो। र अर्को कुरा चाहिँ यो जुन सेपरेसन अफ पावर यो चाहिँ ल मेकिङ इन्स्टिट्युसन हो, त्यो ल मेकिङ इन्स्टिट्युसनलाई एउटा डेभलपमेन्ट डेलिभरी गर्ने इन्स्टिट्युसनमा रूपान्तरण गर्दाखेरि यो ल मेकिङ भूमिका पनि कमजोर हुन्छ। र पार्लियामेन्टेरियनहरूको काम चाहिँ के छ भने सरकारले खबरदारी गर्नु हो, जवाबदेह बनाउनु हो। अब 5 करोड रुपियाँ बुझेर पैसाको पोको बुझेर संविधानको कुनै धारा बाजिँदैन, तर मर्म अनुसारको धारा यस्तो हुन्छ कि संविधान भनेको एउटा धारा भन्ने होइन, संविधानलाई समग्रतामा हेर्नु पर्यो। संविधानको एउटा चाहिँ फिलोसफी छ, संविधानको एउटा चाहिँ ले स्थापित गरेको मूल्य र मान्यता छ। संविधानको जवाब त अदालतले दिनु पर्ला नि। होइन, अदालतले बोलिसक्यो। अमेरिकामा चाहिँ के हो भने अमेरिकामा एउटा प्रश्न उठेको थियो, यो काला र गोराको पहिला अलग अलग स्कुल थियो, अनि अदालतले के भन्यो भने यो चाहिँ इट इज अगेन्स्ट द मोरालिटी अफ द कन्स्टिट्युसन भनेर बोल्यो। कुनै संविधानको धारामा गएन, मर्म अनुसार गयो, संवैधानिक नैतिकताको खिलाफमा छ। त्यसमा के छ भने संविधानको स्किम, व्हाट इज द ओभरअल स्किम, संविधान भनेको चाहिँ के छ भने एउटा संविधानवादको दर्शनमा बनेको छ। संविधानवादको दर्शन के हो? त्यो के हो भने लिमिटेड गभर्नमेन्ट भनेको के हो भने त्यो अनुसारको जान्छ, त्यो अधिकार होइन त्यसमा सांसदको एकदम होइन, 100% होइन, 100% होइन। र उहाँहरू चाहिँ के छ भने यो चाहिँ नीतिगत भ्रष्टाचार गर्दै हुनुहुन्छ। र यसले गर्दाखेरि के छ भने उहाँको जुन संसदीय भूमिका हो त्यो चाहिँ कमजोर हुन्छ। अब अर्को एउटा प्रसङ्ग थोरै समय मात्र बाँकी छ, थोरैमा बताइदिनु होला। ललिता निवास प्रकरणको अब चाहिँ सरकारी वकिलको कार्यालयमा पुगेको छ, सिआइपीले आफ्नो फाइल बुझाइसकेको छ, इन्भेस्टिगेसन रिपोर्ट बुझाइसकेको छ। त्यो रिपोर्ट बुझाउँदाखेरि जुन सर्वोच्चको आदेश अनुसार भएन, निर्देशनात्मक आदेश उसले एउटा दिएको थियो कि जो नीतिगत निर्णय गर्नेहरूलाई पनि छानबिन गर्नु, त्यो छानबिन गरेन, बयान पनि लिएन, साक्षी नराखिकन एउटा कागज मात्रै गरेर साक्षी बनाएर चाहिँ अगाडि बढ्यो। पहिलो कुरा यो भन्ने कुरा आइरहेको छ। एउटा पूर्व प्रधानमन्त्रीहरूले यो सरकारी साक्षी बन्नु नै त्यो नै एउटा गम्भीर रूपमा अशोभनीय छ। सरकारी साक्षी भनेको त भोलि उहाँ अदालतमा उपस्थित भएर यो अभियुक्तहरूको चाहिँ विरुद्धमा बकपत्र गर्नुपर्ने हुन्छ। एउटा चाहिँ प्रधानमन्त्री जस्तो भइसकेको व्यक्ति र यसलाई अर्को रूपमा बुझ्दाखेरि यो फौजदारी कानुनमा यो प्ली बार्गेनिङ भन्छ। सरकारी साक्षी हुनुको मतलब के हो भने आफ्नो दोषलाई उहाँले स्वीकार गर्नुभयो र मलाई चाहिँ अभियुक्त नबनाइदेऊ है, बरु म सरकारलाई या अनुसन्धानलाई सहयोग गर्छु, मुद्दामा सहयोग गर्छु, सरकार पक्षलाई सरकारी गवाह हुन्छु भन्छु। कहिलेकाहीँ के हुन्छ भने अदालतमा व्यक्तिहरूलाई अभियुक्त बनाइदिएन किनभने यसले चाहिँ प्रमाणहरू जुटाउनमा मद्दत गर्छ भनेर अब प्राइम मिनिस्टर भइसकेको व्यक्तिले
त्यो सरकारी गवाह बन्न मिल्छ? त्यो नै एउटा अशोभनीय भएन, उहाँहरूको चाहिँ त्यो मर्यादाको खिलाफ भएन। र अर्को कुरा प्रखरान्तरमा उहाँले आफ्नो चाहिँ दोषलाई स्वीकार गरिसक्नु, उहाँले स्वीकारिसक्नु भएको छ, तर किन प्रतिवादी बनाएर अगाडि बढेन यो सरकार अथवा सिआइडी भन्ने कुरा कानुनी रूपमा तपाईँले बताइदिनुहोस् न। उहाँहरूलाई उन्मुक्ति दिन खोजिएको र सत्ता गठबन्धनले पनि उन्मुक्तिकै बाटो भनेर एउटा निर्णय पनि गरेको, अब के उहाँहरूलाई उन्मुक्ति दिनको लागि हो? अफकोर्स उहाँहरूलाई चाहिँ के छ भने सरकारी गवाह बनाइसकेपछि अब उहाँहरू प्रतिवादी हुनु भएन। अब प्रतिवादी नभएपछि उहाँहरूलाई चाहिँ के छ भने सजाय हुने भएन। तर यदि उहाँले सरकारी साक्षी बनाइएको छ, अब उहाँले अदालतमा उपस्थित हुनु भएन र सरकारले भने बमोजिम चाहिँ त्यहाँ चाहिँ गवाही दिनु भएन भने, साक्षी बक्नु भएन भने फेरि त्यहाँ चाहिँ सजाय हुनसक्छ। कानुन अनुसार उहाँहरूलाई त्यहाँ चाहिँ सजाय हुनु पर्थ्यो पर्दैन थियो, त्यति मात्र बताए होइन? एकदम छानबिन हुनै पर्थ्यो, प्रतिवादी बनाउनै पर्थ्यो र कसैलाई पिक एन्ड चुज गर्न पाइँदैन। के कारणले बनाइएन त त्यसो भए? अब त्यो त राजनीतिक मोलमोलाई भयो, राजनीतिक सौदाबाजी भयो। उहाँहरू पाइन्छ संविधान कानुनलाई त्यसरी राजनीतिक मोलमोलाई गरेर उम्काउने राख्ने गर्न पाइन्छ? यसमा हामीले के देख्यौँ भने संविधान र कानुन चाहिँ ठाडै मिचियो। जुन फौजदारी न्यायको आधारभूत सिद्धान्तहरूलाई नै मिचिएर जसले अन्तिम निर्णय गरेको छ बनाउने र वास्तवमा उहाँहरूलाई चाहिँ के छ भने त्यो बयान पनि उहाँको घरमा गएर निवासमा दियो। यो पनि एउटा चाहिँ त्यो नै एउटा अशोभनीय छ। त्यहाँ सरकारी वकिल नराखिकन लिएको छ, कागज मात्रै, बयानै भनिएको छैन, त्यसलाई हुँदैन रे नि त कानुनी भाषामा? हैन, बयान हुँदैन, त्यो कागजै हो, त्यो सरकारी साक्षीले बनाएको हो। बयान चाहिँ त्यो त्यसरी लिएको होइन, कागज गराइएको ठाडो कागज। अब के हुन्छ त कानुनी रूपमा मलाई यति बताइदिनुहोस्, आम नागरिकले बुझ्ने गरी बताइदिनुहोस् त। माधव नेपाल र बाबुराम भट्टराईलाई उहाँहरू साक्षी बस्नु भएको छ, अब उहाँहरूलाई के हुन्छ, उहाँहरू कसरी अगाडि बढ्नुहुन्छ र अदालतले के भन्छ उहाँहरूलाई र मुद्दा प्रक्रिया कसरी अगाडि बढ्छ? हैन, मुद्दा प्रक्रिया त अब सरकारी वकिलमा फाइल पुगिसक्यो राय सहितको। अब सरकारी वकिलले अभियोजन गर्छ, अब मुद्दा त चल्छ। अब थुन्चेको उहाँहरूलाई के हुन्छ, उहाँहरू कुन उहाँहरूलाई त साक्षी बस्नु हैन, उहाँहरूलाई त अब प्रतिवादी नै बनाइएन। त्यही त अब अदालतले प्रतिवादी नै नबनाएकोलाई अब लाई अदालतले के पनि गर्न मिल्दैन। अब एउटै कुरा उन्मुक्ति हो, त्यसमा अब उहाँहरूको त्यो कुरामा चाहिँ उन्मुक्ति भइसक्यो एकदम। यो किनभने कस्तो हुन्छ भने मुद्दा चलाउने नचलाउने अधिकार चाहिँ राज्यको अधिकार हो, तर त्यो अधिकारको चाहिँ दुरुपयोग गर्न पाइँदैन, त्यसको चाहिँ सेलेक्टिभ युज गर्न पाइँदैन, त्यसको चाहिँ बदनीयतपूर्ण तरिकाले प्रयोग गर्न पाइँदैन। तर यो मुद्दामा के हो भने सरकारले चाहिँ बदनीयतपूर्ण तरिकाले संविधान कानुनलाई मिचेर उहाँहरूलाई चाहिँ उन्मुक्ति दिएकै हो। तर अब एउटा कुरा, उहाँहरूको अहिलेको स्ट्याटस भनेको सरकारी गवाहको हो, सरकारी साक्षीको हो। सरकारी साक्षी भइसकेपछि भोलि अदालतमा उहाँहरूले चाहिँ उपस्थित भएर मिनबहादुर लगायतको, गुरुङ लगायतको एगेन्स्टमा उहाँहरूले चाहिँ बकपत्र गर्नुपर्ने हुन्छ। उहाँले यदि चाहिँ के छ भने त्यो बकपत्र गर्न उपस्थित हुनु भएन भने बकपत्रको लागि पनि पक्राउ पूर्जी जारी हुनसक्छ, उपस्थित हुनुपर्ने हुन्छ। र झुठा गवाही बकेकोमा उहाँले फेरि सजाय पनि हुनसक्छ। यदि चाहिँ उहाँले चाहिँ सरकारले भने बमोजिमको बकपत्र गर्नु भएन भने अब उहाँका जति पनि उहाँका सचिव मन्त्रीहरू जति थिए नि, तिनीहरूको विरुद्धमा अगेन्स्टमा गएर गवाही दिनुपर्ने हुन्छ। र त्यो गर्नु भएन भने उहाँहरूलाई चाहिँ साक्षीले पनि सजायको व्यवस्था छ, किनभने साक्षीले झुटा साक्षी बक्न मिल्दैन। र अब सरकारलाई सहयोग गरेन भने पनि मुद्दा चल्न सक्छ। अहिले हामी देखिरहेछौँ कतिजना चाहिँ यो सरकारलाई जो विशेष अदालतमै हामीले हेरिरहेछौँ, कतिजना सरकारले भनेअनुसारको चाहिँ गवाही नबकेको कारणले गर्दाखेरि, साक्षी नबकेको कारणले गर्दाखेरि उनीहरूमाथि चाहिँ मुद्दा चलाइएको छ, त्यसमा पनि सजाय भएको छ। झुटा गवाही बकेकोमा पनि सजाय भएको छ। तर एउटा उहाँहरूले चाहिँ आफूलाई एकदमै अमर्यादित गर्नु हो, बरु प्रतिवादी नै बन्या भए पनि कमसेकम एउटा हुन्छ। यो त उहाँहरूले आफ्नो दोष स्वीकार गरिसक्नु हो, उहाँहरूले चाहिँ त्यो चाहिँ लेनदेन हो। ठिक छ, प्रतिवादी बनाइँदैन, तर तपाईँले चाहिँ सरकारी साक्षी बसेर कानुनी प्रक्रियामा उहाँहरू समाहित हुनु भएको छ, उहाँहरू कारबाही हुने सम्भावना बाँकी नै छ त्यसमा छ? कारबाही अर्कै। यो अब साक्षीको स्ट्याटस अर्कै हुन्छ, प्रतिवादीको स्ट्याटस सरकारले उन्मुक्ति दिइसक्यो, त्यसमा त्यो कुरामा उन्मुक्ति दियो, त्यो कुरामा उन्मुक्ति दियो। र उहाँहरूले पनि आफ्नो चाहिँ दोषलाई स्वीकार गरेर हामीले प्रतिवादी नबनाइदेऊ, बरु चाहिँ हामी चाहिँ यो मुद्दामा सरकारले नै सहयोग गर्छौँ भनेर कानुनी रूपमा त्यसको अर्थ यो लाग्छ। अन्तिममा सठिकमा धरानको वस्तुस्थितिलाई एउटा कानुन व्यवसायको आँखाले र एउटा सामाजिक सद्भावको हिसाबले थोरै भनिदिनुहोस्। अब म एउटा यो धरानको जुन एकदमै अग्ली सिनारियो देखिँदैछ र शताब्दीदेखि नेपालमा रहेको जुन एउटा सांस्कृतिक सामञ्जस्यता
कोहेसिभ एउटा सोसाइटी छ, सबै मिलेर बसिरहेको छन्। अब यसमा चाहिँ आगो लगाउने काम हुँदैछ, त्यो खतरनाक छ। यु सुड नट प्ले विथ फायर, आगोसँग खेलिनु हुँदैन र यो सांस्कृतिक धार्मिक अतिवादमा हामी जानु हुँदैन र त्यो ध्रुवीकरणको राजनीति हामीले गर्नु हुँदैन। सामाजिक ध्रुवीकरण भनेको एकदमै खतरनाक कुरा हो। त्यसकारण यो सामाजिक अगुवाहरूले यसलाई चाहिँ रोक्नका लागि पहल गर्नुपर्छ र सबैतिरबाट एउटा चाहिँ शान्ति र सद्भाव कायम गर्नका लागि हामीले अपिल गर्नुपर्छ। यो कानुनी पाटो भन्दा नि सामाजिक रूपमा हामी एक्ज्याक्टली। अब यसमा चाहिँ अब कसैलाई दण्डित गर्ने यो अब अहिले त्यतातिर गयो भने झन् ज्यादा चाहिँ उग्रता जन्मिन्छ। एक्ज्याक्टली, किनभने यो नेपाली समाजमा जुन कोही एउटा ब्युटी के हो भने नेपालमा यत्रो विविधताको बावजुद पनि हामी एकदमै फुलबारी जस्तै मिलेर बसेका छौँ। फुलबारीमा एउटा फुलले अर्को फुलसँग झगडा गर्दैन नि। जस्तो सामाजिक संस्कृति सबैलाई बचाउँदै हामी अगाडि बढ्न सक्यो भने त्यही राम्रो। त्यही नै राम्रो। आजको लागि समय सक्यो। यो विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। दर्शक आजको लागि समय सन्दर्भको समय सक्यो। आगे दिनुहोस्। नमस्कार।